नमस्ते साथीहरु, आज म तपाईहरुलाई आँपको सिजनमा आम पापडको रेसिपी लिएर आएको छु। यसलाई अमोथ पनि भनिन्छ। यो रेसिपीलाई तपाईहरुले एकचोटी बनाउनु भयो भने तपाईहरुले बनाइराख्नु हुनेछ। ल सुरु गरौँ है त हाम्रो आम पापड यानी कि अमोथको रेसिपी। सब्स्क्राइब गर्ने बेलामा बेल आइकनलाई प्रेस गर्न चाहिँ नबिर्सिनु होला। यहाँ मैले आम पापड बनाउनलाई आधा केजी म्याङ्गोको पल्प लिएको छु। त्यसपछि मैले यहाँ 100 ग्राम चिनी लिएको छु। त्यसैगरी मैले यहाँ सानो चम्चाले 1 चम्चा इलायचीको पाउडर लिएको छु। अब यो म्याङ्गोको पल्पलाई हामीले एउटा कराईमा राख्नुपर्ने हुन्छ। यहाँ मैले ग्यास अन गरेको छु। ग्यास अन गरेर अब यो म्याङ्गोको पल्पलाई हामीले पकाउनु पर्ने हुन्छ। अघि निकालेको 100 ग्राम चिनी पनि यसमा राख्नु होला र राम्रोसँग मिक्स गरेर यसलाई पकाउनु होला। यसलाई लगभग 8 देखि 10 मिनेटसम्म पकाइसकेपछि यसको क्वान्टिटी आधा हुन जान्छ। हेर्नुस् त हाम्रो यो क्वान्टिटी आधा भइसकेको छ। अब यसमा हामीले इलायचीको पाउडर राख्नुपर्ने हुन्छ। यसलाई मिक्स गर्नु होला। यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल गएर रातो बटनलाई प्रेस गरेर सब्स्क्राइब गरिदिनु होला र नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गरेर हामीलाई सपोर्ट गरिदिनु होला। अब एउटा प्लेट लिनु होला र त्यो प्लेटमा ग्रिसिङ गर्नुपर्ने हुन्छ। यहाँ मैले घिउको प्रयोग गरेको छु। यस्तो गर्नुभयो भने चाहिँ हाम्रो यो आम पापड प्लेटमा टाँसिदैन र पछि निकाल्नलाई हामीलाई सजिलो हुन्छ। अब यो पकाइसकेको म्याङ्गोको पल्पलाई यो प्लेटमा राखेर पुरै फैलाइदिनु होला। पातलो लेयर जस्तो बनाउनु होला। अब यो म्याङ्गोको पल्पलाई यहाँ फैलाइसकेपछि यसलाई 2 दिन घाममा सुक्नलाई दिनु होला। हेर्नुस् त हाम्रो यो आम पापड सुकेर रेडी भइसकेको छ। यसलाई अब म निकाल्न गइरहेको छु। कति सजिलैसँग यो निस्किएको छ। यसलाई तपाईहरुले कटिङ गरेर पनि निकाल्न सक्नुहुनेछ। मैले यहाँ कटिङ गरेर पनि हजुरहरूलाई देखाएको छु। तपाईहरुले पनि यस्तै आम पापड घरमा सजिलैसँग बनाएर बच्चाहरूलाई दिन सक्नुहुनेछ। यो आम पापड तपाईहरुले अवश्य पनि मन पराउनु हुनेछ। हेर्नुस् त हाम्रो यो आम पापड कति टेस्टी र यमी देखिरहेछ। यदि तपाईहरुलाई यो रेसिपीको बारेमा केही सोध्नु छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला। यदि तपाईहरुलाई यो रेसिपी मन परेको छ भने यो भिडियोलाई लाइक र शेयर गरिदिनु होला र यदि तपाईहरुले अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल गएर रातो बटनलाई प्रेस गरेर सब्स्क्राइब पनि गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियोमा। त्यतिजेलसम्मको लागि बाइ बाइ।